मोरङको रङ्गेली डाइनिया कर्सिया रामचोक लगायत सीमावर्ती क्षेत्रका विवाहित हिन्दू मैथिली नारीहरूले धुमधामका साथ वट सावित्री पर्व मनाएका छन्। रङ्गेली नगरपालिका साथ आदर्श टोल शुक्रबारेमा रहेको वरको रुख र मुख्य बजारमा रहेको शनि मन्दिर र वरको रुखमा पूजाका लागि टकुवा तित्री टोल सहु टोल लवटोली लगायतका महिलाहरू विशेष पूजा आजा गर्न आएका थिए। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको जनविश्वासका साथ यो पर्व मनाउने गरिएको छ। ज्येष्ठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाएर व्रत सङ्कल्प गरेपछि औँसीका दिन निराहार व्रत बसि उनीहरूले वरको रुख फेदमा व्रतालुहरूले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गर्ने गरेका छन्। सावित्रीले आफ्नो तपोबलले इष्टदेव रिझाएर ढलेका अचेत भई ढलेका कतिपय सन्दर्भमा मृत्यु जस्तै पनि भनिएको छ। आफ्ना पति सत्यवानलाई जगाएर अटल सौभाग्यको वर पाएकी पौराणिक कथा नै यो पर्वको परम्परा रहेको पाइन्छ। विवाहित महिलाहरूले नयाँ नयाँ वस्त्र परिधानमा सजिएर वटवृक्ष परिसरमा आएर ब्राह्मणहरूले सावित्री कथा वाचन गर्ने र व्रतालुहरूले कथा श्रवण गर्ने यो व्रत परम्परा रहेको छ। साथी सङ्गीसँग नाच्दै गाउँदै वटवृक्ष मुनि वट सावित्री कथा सुनेर मनाइने यो पर्व मिथिलानीहरूका लागि भेटघाट हँसी मजाक र घरायसी दुःख सुख एक अर्कालाई साटासाट गर्ने पर्वको रूपमा पनि चिनिन्छ।